Hello everyone and welcome back to the channel. आजको भिडियो चाहिँ इट्स गोइङ टु बी अपडेट अफ एभ्रिथिङ होइन सबै कुराको किनकि इट्स बिन अ वाइल अलिकति डर्टी लिटल सिक्रेट्सहरू पनि सेयर गर्छु जुन हाम्रो एक्रोम हबिसमा हुन्छ होइन बट रेकमेन्ड गर्दिनँ तर इट वर्क्स तर डिपेन्डिङ अन द सिचुएसन होइन त्यही अनुसारले म इन्फर्मेसनहरू पनि सेयर गर्छु र धेरै क्लिनिङहरू पनि गर्ने पर्ने छ होइन तर अब सी त्यो टाइम ल्याप्सहरू बनाउँछु कि बनाउँदिनँ डाइरेक्ट क्लिन गरेर देखाउनु पर्ला किनकि त्यसो गरेर टाइम पनि सेभ हुन्छ अनि या आई थिङ्क है सो अदर देन द्याट होइन थ्याङ्क यू फर द सपोर्ट रिसेन्टली एकदम आइ एम सो ग्रेटफुल थ्याङ्क यू हाम्रो कम्युनिटी राम्रो हुँदैछ एन्ड आई वान्ट टु डु माई बेस्ट भनौँ न होइन टु सो सेयर अल द इन्फर्मेसन जुन हाम्रो नयाँ हबिजहरूलाई हुन्छ कि अब होइन लङ टाइम हबिज हुन्छ कि एट द सेम टाइम म पनि लर्न गरिरहेको छु होइन सो या वी किप सेयरिङ दिस इन्फर्मेसन टु इच अदर होइन सो द्याट वी क्यान डु गुड विथ आवर पेट aquatic so that we can do good with our aquatic pets होइन त so let's get into the video. Alright होइन so फर्स्ट अब डम्बो इयर बेडाको ट्याङ्कबाट सुरु गरौँ उसको ट्याङ्कमा चाहिँ अब एट द मेन टाइम उसको पम्प अफ छ किनकि म यसमा चेन्ज गर्नेवाला छु किनकि त्यो पम्पले बेला बेलामा पानी बाहिर झाऱ्यो क्या त्यहाँ एङ्गल नमिलेर हो कि के भएर होला सायद होइन तर त्यो चेन्ज गर्नुपर्ने छ अनि डम्बो एज यु क्यान सी भोक लागेर माथि आइरहेछ उसलाई अब पहिला खाना दिनुभन्दा अगाडि एकचोटि उसको ट्याङ्क मेन्टेनेन्स गर्छु हल्का प्लान्टहरू ट्रिम गर्छु र सफा गर्छु एन्ड आउ बी राइट ब्याक. राइट होइन क्लिन भयो हल्का फुल्का ट्रिम गरेर निकालिदियो पनि प्लान्टहरू अनि त्यो अलिकति डाउन छ पानी हाल्दाखेरि अनि अरे ह्याङ द ब्याक फिल्टरको एउटा पाइप निकालिदियो होइन अनि त्यो निकालिदिएपछि चाहिँ अब पानी बाहिर निस्केको छैन अहिलेसम्म सो इट्स गुड त्यो पाइप लामो भएर पो हो कि आएन अनि उसले पनि राम्रो गर्दैछ उसको ट्याङ्क पनि राम्रोसँग हिटअप भइरहेछ सो इट्स गुड जहिले पनि ट्याङ्क छामेको राम्रो अनि अर्को कुरा अब यो ट्याङ्कमा जाउँ है त यहाँ अब यो डम्बो इयर गप्पीको ट्याङ्क छ अब सुन यो गप्पीहरू हटाउँछु होला अनि अरे यसमा एङ्गुलर गप्पी राख्छु होला एन्ड वी विल सी द्याट प्रोग्रेस होइन सुन अनि एट द मोमेन्ट के भइरहेछ भन्दाखेरि यो मेरो जावा मस ट्याङ्क थियो पानी हाल्दाखेरि कोही कोही बेला मसहरू चुटेर अब यता जान्छ क्या अनि सो यहाँ कलेक्ट भएको छ त्यो निकाल्छु पनि अनि प्लस यिनीहरूको ट्याङ्कको पानी पनि फेर्छु प्लस कति धेरै बचा हो कति धेरै क्या अब त्यही भएर यिनीहरूलाई पनि सर्ट आउट गरेर म देखाउँछु मेरो एउटा गप्पी टप छ होइन त्यो अब एकछिनमा देखाउँछु जहाँ यिनीहरूलाई रेज हुन्छ भालेलाई चाहिँ भालेको ट्याङ्कमा राखेर अनि पोथीहरूलाई चाहिँ मेबी अब आई डोन्ट नो लेट्स सी है त किनकि यो ट्याङ्क खाली गरेर मलाई अर्कै चिज राख्नु मन छ क्या त्यही भएर सो अनि यो ट्याङ्कमा नि अब खासै त त्यस्तो केही छैन होइन हल्का वाटर चेन्ज गर्नुपर्छ प्लस यसमा चाहिँ के छैन भन्दाखेरि हिटर छैन सो यो ट्याङ्क अलिक चिसो छ र किन मैले यसमा हिटर राखेको छैन भन्दाखेरि एउटा अब रुममा भएको ट्याङ्क अलिकति अब बाहिरको जस्तो टेम्परेचर चिसो हुँदैन नि त रुममा त अलिकति कम चिसो हुन्छ होइन अनि गप्पीहरू भनेको एकदम हाडीमा छ क्या सो हाडी भनेको कति भन्दाखेरि स्ट्रङमा छ अनि प्लस मेरो चाहिँ यहीँबाट रेज भएर बर्न भएको गप्पीहरू हो सो त्यसको मतलब मैले यिनीहरूलाई हिटर नराख्दा पनि यिनीहरू स्टिल होइन बच्चाहरू टन्नै दिइरहेछ बच्चाहरू पनि मजाले स्विम गरिरहेछ होइन सो या इफ ओन्ली गप्पी ट्याङ्क छ एट द मोमेन्ट होइन मेरो केसमा चाहिँ होइन हिटर नराख्दा पनि ब्रिथ भइरहेछ अनि हेल्दी भइरहेछ प्लस मुभ अराउन्ड गरिरहेछ प्लस देख्नु भइरहेछ तलदेखि माथिसम्म सबै चलिरहेछ क्या नचलिकन बसेको पनि छैन सो एक्टिभ छ उनीहरूलाई भोक पनि लगाइरहेको होला जस्तो लागिरहेछ एट द मोमेन्ट तर उनीहरूको अलिअलि पानी चेन्ज गरेर अनि यो मसहरू निकालेर आई विल बी राइट ब्याक. राइट होइन यो ट्याङ्क पनि सफा भयो एज यु क्यान सी वाटर चेन्ज अलिकति धमिलो छ किनकि एज वाटर चलाउँछु प्लस अनि अलिकति धमिलो अब त्यो सब्सट्राइटबाट अलिकति अब फोहोरहरू जुन जुन तानेको छैन त्यसले गर्दा अलिकति धमिलो हुन्छ तर 1-2 घन्टापछि क्लियर अप भइहाल्छ अनि यो मस ट्याङ्कले गर्दा पनि मैले धेरै कुरा सिकेको छु होइन एज यु क्यान सी होइन
सबभन्दा पहिला मैले यो ड्री फुडमा मस हालेको थिएँ, त्यसपछि वाल बनाएँ, यो प्याड बनाएपछि यो, अनि अरे लास्टमा यो बनाएको। तर रिजल्ट होइन क्या मजाले देखिन्छ क्या। सो होइन लाइटको अलिकति नजिक प्लस, अनि अरे यो भनौँ न ग्याप अलिकति कम छ भने यिनीहरू चाँडै बढ्न खोज्दो रहेछ कि, किनकि कार्बन डाइअक्साइड जुन CO2 उनीहरूले खोजेको हुन्छ नि त्यो पाउँछ कि, अनि त्यो खोज्नको लागि नै पाउँदाखेरि उनीहरू स्ट्रेच भएर चाँडै बढ्दो रहेछ। अब त्यसको पनि अब पछि गएर डिटेलमा एक्सप्लेन गरौँला होइन। तर यो मस्ट्याङबाट मैले सिक्दाखेरि चाहिँ अब नेक्स्ट मस्ट्याङ चाहिँ अलिकति प्रोडक्टिभ खाले हुन्छ। तर यसबाट पनि होइन हल्का फुल्का मस भए पनि जस्ट पाइरहेको छु क्या मैले एक्स्ट्रा होइन। सो इज अ गुड थिङ। सो या अब नेक्स्ट ट्याङ्कमा मुभ अन गरौँ होइन। नेक्स्ट ट्याङ्क चाहिँ क्ले फिसको हो होइन। उसलाई मैले नदेखेको अलमोस्ट अब 2 days भयो होला अहिले फेरि। 2 days एकचोटि मात्रै देखाएको थिएँ हिँडिरहेको, अनि त्यसपछि गायब होइन। त्यो यता मुनितिर छ होला। अब उसको पनि ट्याङ्क हल्का फुल्का सफा गर्छु, वाटर चेन्ज गर्छु, एन्ड I'll be right back. Alright, just देखाउनुलाई सी इज डुइङ फाइन बाई द वे होइन। पहिलाको भन्दा एकदम ठुलो भएको छ, एज यु क्यान सी द साइज होइन। सो भर्खर यो मुनि लुकेर बसिरहेको थियो, अनि मेबी म यसको चाहिँ बरु एयर पम्प अलिकति एग्रेसिभ भयो कि भनेर यसमा यो ब्याडाको ट्याङ्कमा नचेन्ज गरेर यसको ट्याङ्कमा चाहिँ हाल्नु पर्ला भनेर सोच्यो, किनकि उता ठिकै भयो नि त। सो या I'll be right back. Alright, यसको पनि वाटर चेन्ज भयो, ट्याङ्क अलिक फ्रेस देख्यो, प्लस मैले त्यो पम्प चेन्ज गरिदिएँ। त्यो अलिकति एकदम फोर्सली आइरहेको जस्तो फिल भइरहेको थियो, प्लस अब यो पम्प अलिक मजाले वाटर पनि फ्लो गरिरहेछ, अनि लेस नोइज पनि हुन्छ योबाट। सो थ्याङ्क गड फर द्याट। अनि एट द मोमेन्ट ऊ यहाँभित्र छि, मजाले यसो उसलाई हेर्न पनि पाउँछु। अलिकति त्यसरी नै सेटअप गरिदिएको सो द्याट आई क्यान सी। अनि एट द मोमेन्ट उसको ट्याङ्कमा मैले हिटर राखेको छैन, मोस्ट प्रोबेबली म यो विन्टर भएर राख्दिनँ होला। सो आई थिङ्क सी विल डु फाइन, त्यही भएर म ट्राई गर्दैछु होइन। सो फिङ्गर क्रस है त, तर सक्छ जस्तो लाग्छ। एन्ड म सबैलाई अपडेट पनि गरिरहन्छु यो कुरामा। अब चाहिँ let's get into the next tank. Alright, होइन अब चाहिँ स्नेकहरूको वाटर चेन्ज गर्छु, हल्का फोहोर भएको छ स्नेलको। अब अलिकति हेर्नु न, पुपिसहरू तलतिर छ, टन्नै स्नेल पनि छ। होपफुल्ली न्यू एसेसन स्नेलहरू चाँडै नै देखिन्छ होला होइन। अनि अरे म पछि गएर किलीफिसको नि अपडेट गर्छु। एन्ड या I'll be right back. Alright, होइन हल्का नोइज पनि कम भयो। सो एनिवे स्नेकहरूको पानी पनि चेन्ज गरेँ, अनि हल्का यिनीहरू यताउता चलेको भएर चाहिँ त्यो पाइपमा हल्का फोहोर देखेको छ। तर एज यु क्यान सी होइन उनीहरूले पनि राम्रो गर्दैछ। अगाडिको चाहिँ मैले हल्का ग्लासहरू सफा गरिदिएको, पछाडि चाहिँ आई लेट इट बी, किनकि अब त्यहाँ स्नेलको एग्सहरू देखिराख्नु भएको छ होइन। त्यो प्याचहरू सबै मोस्ट अफ देम त ब्ल्याड स्नेलहरूको हो होइन, अनि कोही चाहिँ ऱ्यामहोल स्नेलहरूको हो। सो एनिवे यो फिल्टरलाई सफा गर्छु, यो मोस्ट प्रोबेबली 2-3 दिनमा क्लियर हुन्छ होइन। अनि अरे मैले एसेसन स्नेलहरू त देखिरहेको छु, तर अब हुन्छ नि पपुलेसन बढेको चाहिँ त्यति नोटिस भएको छैन एट द मोमेन्ट। तर होपफुली सुन हुन्छ होला, किनकि यिनीहरूको अलमोस्ट 8 month लाग्छ भनेपछि होइन। सो या अब अर्को अपडेट भनेको चाहिँ अब किलीफिस होइन। किलीफिसको अब एकको बारेमा जुन हामीले ह्याचरी बनाएको छ नि त्यसको अपडेट पनि दिन्छु होइन। रिजल्ट माइ सरप्राइज यु। तर उनीहरू पनि राम्रो गर्दैछ, एज यु क्यान सी
all 3 wife होइन for that one guy over here उनै हो हाम्रो मेल अनि उसैको अफस्प्रिङहरू जन्मिरहेछ भनौँ न होइन सो उनीहरूको ट्याङ्क पनि राम्रो भइरहेछ स्पनिङ मपमा त्यति साह्रो अब एग्सहरू देखेको छैन एट द मोमेन्ट होइन बट अब होपफुली सुन अब हिटरहरू पनि अन गरेर राखिदिएको छु एट द मोमेन्ट 23 को टेम्परेचरमा छ होइन सो उनीहरूले राम्रो गर्दैछ तर अब अन्डाको अपडेट दिनुभन्दा अगाडि होइन एउटा ब्याल्कनीमा चाहिँ मैले अब प्लान्टको लागि सेटअप गर्दैछु क्या सो आई वान्ट टु सो होइन अब त्यो एउटा अब पुरानो कुर्सी 2टा पुरानो कुर्सीहरू थियो तिनीहरूलाई चाहिँ मैले अब त्यतिकै वेस्ट भएर बसिरहेको थियो अब तिनीहरूलाई चाहिँ मैले अब कन्भर्ट गरेर अब हुन्छ नि कभर जस्तो बनाउनु खोजेको एउटा मनताज छ होइन त्यसपछि चाहिँ म किलिफिसको एग्समा जान्छु किनकि त्यो मनताज गरेपछि म फ्यु डेज पछि त्यसमा चाहिँ अब प्लान्टहरू रोप्ने मेरो प्लान भनौँ न छ अनि त्यो पनि देखाउँछु सो द्याट यो भिडियोमै त्यो पनि कभर अप हुन्छ नेक्स्ट भिडियोको लागि भनेर चाहिँ सेटअप गरेको अनि सो या अब चाहिँ होइन बिफोर दिस आउ सो यु समथिङ एन्ड आउ बी राइट ब्याक राइट होइन अब ब्याल्कनीको पनि अब हल्का प्रोग्रेस देख्नुभयो होइन अब त्यसमा पछि म अपडेट गर्दै जान्छु एट द मोमेन्ट किलिफी सबभन्दा ठुलो यही हो होइन अनि हेरे सानो मोस्ट प्रोबेबली तल लुकेर बसेको छ तर वाट आम ट्राइङ टु सो ओभर हियर होइन राम्रोसँग हेर्नुभयो भने यो कालो कालो यसको छेउको यो कालो अनि यतातिर नि एउटा ल यतातिर गएछ यता होइन अलमोस्ट 4 1 2 3 अनि यो यतातिर नि एउटा कालो कालो त्यो छ होइन 4वटा चाहिँ अलमोस्ट अब अनि यो मसमा नि एउटा देखेको जस्तो लागेको थियो सो 5वटा जति चाहिँ होइन इन्क्युबेट भएर उनीहरू चाहिँ अब मोस्ट प्रोबेबली ह्याच हुनसक्छ सो द्याट्स गुड न्युज होइन अनि अब यतातिर कहाँ मैले देखेको थिएँ त्यो अनफर्टिलाइज भएको अन्डा हुन्छ नि अलिक सेतो हुन्छ क्या तिनीहरू चाहिँ त्यो अब अर्को फर्टिलाइज एग भएको त्यहाँ छ यहाँ अझ यो एकदम सेकी छ आम सरी अबाउट द्याट होइन तर जस्ट भनौँ न 5वटा चाहिँ अन्डा मोस्ट प्रब्ली 5 नट अवे 4वटा चाहिँ अब यसबाट बेबी फ्राइजहरू ह्याच हुन्छ होला तर मलाई के डर लागिरहेछ भन्दाखेरि यो पलबाट छिर्न सक्छु कि भन्ने एउटा डर लागिरहेछ अब त्यसलाई चाहिँ अब हेर्छु म वाट आई क्यान डु होइन सोच्दैछु कि त्यसको बारेमा किनकि यसले त खाइदिइहाल्छ त्यो पाउने बित्तिकै यसले त कप्पै हो उसको लागि त दाना सो या यही नै हो अहिले प्रोग्रेस भएको होइन अलमोस्ट अब ह्याच हुने टाइम हुन लागिसक्यो सो या किलिफिसको पनि मजाले ब्रिडिङ हुँदैछ एन्ड पछि गएर फ्युचर अपडेटहरू यता गर्दै गर्छु होइन एट द मोमेन्ट क्र्याबहरूले पनि राम्रो गरिरहेछ हामी जस्ट सो यु रियल क्विक होइन उनीहरूलाई पनि हल्का अब राम्रोसँग देख्दैन रहेछ सबै पानीमा लुक्यो बट अदर देन द्याट होइन सरी फर द डिलेस अन द भिडियो होइन अलिकति अब रियल लाइफमा पनि बिजी भइरहेको छु भएन भनेर अब यो प्रोग्रेसहरूको लागि अघि अलिकति टाइम नै लाग्छ भनौँ न होइन सो द्याट्स वाइ
अनि अरे बाहिरको प्लान्टेसनमा चाहिँ मेरो के इच्छा छ भन्दाखेरि मलाई जङ्गल भ्याल्भ अनि अरे मेबी रोटेला प्लान्ट्सहरू चाहिँ अब राख्छु होला त्यो टपमा बट आई विल सो यु होइन अभियसली अल एन्ड या थ्याङ्क यू फर द सपोर्ट रिसेन्टली अदर देन द्याट टेक केयर एन्ड